यानि धरौटीमा छोड्न सक्छन् भन्न सक्नुभएको हजुरको द्रष्टाले हजुरले त्यही देख्नु भएको छ त्यही देखेको छ कति दिनभित्र होला है खास दिन जन्मा हेर्दाखेरि कैलाश मिरवेश राणा क्षेत्र मिठुन राशिको परेको कारणले गर्दा हजुर खासै यो एक वर्ष पनि यो 81 साल पनि उता जाँदैन ए 81 सालभन्दा उता जाँदैन यानि 81 सालभित्र कैलाश के अरे सिरौवा छोड्छ छुटिन्छन् भन्नु खोजेको नमस्कार हामीसँग हुनुहुन्छ शिवतान्त्रिक गुरु जसले हरेक घटनालाई साक्षात्कार भएर द्रष्टा भएर देख्न सक्नुहुन्छ जससँग अलौकिक शक्ति छ यानि भगवान्को शक्ति सिधा प्रति उत्तरको रूपमा पर्छ जसले प्रतिक्रिया र क्रिया दुइटै भगवान्सँग गर्न सक्नुहुन्छ र लाखौँ बिरामीको हेरचाह गर्न सक्नुहुन्छ हजुरलाई कार्यक्रममा स्वागत छ गुरु नमस्कार यहाँको वर्णन गर्दा त हजार जिब्रा भएको शेष नागलाई पनि अप्ठ्यारो होला मलाई झनै अप्ठ्यारो होला होइन समयको सन्दर्भको कारणले र लामो बहस होला तपाईँले जति बिरामीलाई सहयोग गर्नुभयो हजारौँ बिरामी लाखौँ बिरामी चाहिँ तपाईँले निको बनाउनु भयो त्यसको त अब गणना गरेर पनि साध्य छैन होइन तर अब देश बिरामी भइरहेको छ गुरुजी देश बिरामी भयो संसदमा काङ्ग्रेसले जहिले पनि रवि लामिछानेको विरुद्ध नाराबाजी गरिरहेको छ र गृहमन्त्री रवि लामिछानेले पनि ठोस रूपमा केही कदम चाल्न सक्नु भएको छैन र यसै सिलसिलामा कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोया जो हिजो पक्राउ पर्नुभयो र उहाँलाई धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो हजुरलाई थाहा होला अनि यसमा कस्तो मान्नुहुन्छ गुरुजी के छ यसमा तपाईँको प्रतिक्रिया खास चाहिँ अब देशको परिस्थितिले गर्दाखेरि पनि हो हजुर एक त अब यो अन्तर्राष्ट्रको षड्यन्त्र पनि हुन सकिन्छ हजुर एक त हामी यही हाम्रो भाइ बहिनी लुटाचार छन् हजुर लुटाचार कारणले गर्दा मलाई कुर्सी कहिले होला मलाई कुर्सी कहिले दिएला कुर्सी कहाँबाट मलाई चाहिँ चाँडै पाउला भन्ने आशाले यो लुटाचार गरेका हुन् त्यस कारणले गर्दा काङ्ग्रेसलाई मात्रै नभनौँ या त एमालेलाई पनि मात्रै पनि नभनौँ या त माओवादीलाई पनि नभनौँ हजुर हामी एक आपसमा आफै आफैमा द्वन्द्वाचार गरेका छौँ हजुर त्यस कारणले गर्दा हामी भाइ भाइमै हामी मिलेर कर्म गर्न जानेका छैन हजुर यो यति भोट आएका व्यक्ति हजुर भोटको सन्दर्भमा उनीहरूलाई प्रशंसा दिएर उहाँलाई कर्म वृद्धि गराउने भन्ने चिजहरू म्यापमै लेखेर सबैले काङ्ग्रेस होस् कम्युनिस्ट होस् या त कुनै जो व्यक्तिलाई जो व्यक्ति त्यसमा छिरेका छ उनीहरूले हस्तान्तरण गरेर उसलाई जिम्मा दिनुपर्ने थियो त्यो जिम्मेवारी वहन गर्न नसक्दाखेरि हामी सबै मिलेर यसलाई निष्कास गर्नुपर्छ भन्ने चिजहरू गर्नुपर्ने थियो अनि यो यसो हेर्दा चाहिँ हजुरको अब हजुर त भगवान्सँग साक्षात्कार हुनुहुन्छ होइन हजुरको द्रष्टाले पनि हेर्न सकिएला भविष्यवाणी गर्न सकिएला होइन अबको राजनीति कता जाला के रवि लामिछाने फेरि 2084 प्रधानमन्त्री बन्लान् या कैलाश श्रीवालाई चाहिँ छाडिएला या जेलमा हालिएला के लाग्छ तपाईँलाई खास चाहिँ कैलाशलाई जेलमा हालिदिउँ भनेको चिज त अब केही मात्रामा मात्रै हुन् हजुर खासै उसलाई जेलमा हाल्ने भनेको चिज त अब उहाँले पनि गल्ती गरेको चिजहरूलाई गल्तीलाई स्वीकार गर्लान् या त उहाँले चाहिँ आफ्नो जेल भोग्ने भनेको चिजले कोही न कोही मान्छेहरू प्रचालन गरेर उसले चाहिँ आफ्नो जीवनलाई निष्कास गर्न सकिन्छ यानि धरौटीमा छोड्न सक्छन् भन्न सक्नुभएको हजुर हजुरको द्रष्टाले हो हजुरले त्यही देख्नु भएको छ त्यही देखेको छ कति दिनभित्र होला है खास दिन जन्मा हेर्दाखेरि कैलाश मिरवेश राणा क्षेत्र मिठुन राशिको परेको कारणले गर्दा हजुर खासै यो एक वर्ष पनि यो 81 साल पनि उता जाँदैन ए 81 सालभन्दा उता जाँदैन यानि 81 सालभित्र कैलाश के अरे सिरौवा छोड्छ छुटिन्छन् भन्न खोजेको अनि अब यो राजनीतिक परिदृश्य हेर्ने हो भने होइन यो देशको काङ्ग्रेसले
रवि लामिछानेको राजीनामा मागेको छ, यानि अब सडकमा पनि रवि लामिछाने विरुद्ध आन्दोलन गर्छु भनेर काङ्ग्रेसले चाहिँ विशेष गरी काङ्ग्रेसका महामन्त्री गगन थापाले उद्घोष गरिसकेपछि के रवि लामिछानेले काम गर्न खोज्या हुन्न काङ्ग्रेसले छेक्न खोज्यो, या रवि लामिछानेले कामै गर्न सकिएनन् सहकारी प्रकरणमा मुछिएका हुन्, के लाग्छ गुरुजीलाई? मलाई यसो हेर्दाखेरि खास चाहिँ काम गर्ने मान्छेलाई गर्न दिनुपर्ने थियो। हजुर, अब गगन थापाले पनि आफूले नबुझिकन नजानिकन त जहाँ हामीले फ्याट त भन्नु हुँदैन। हजुर, कुनै चिज उसको चाहिँ आन्द्रभरि निष्कास गरिसकेपछि मात्रै भन्नुपर्ने थियो। हजुर, अनि सबै पछि लाग्छ कि ए जो आमा भनेर छोराछोरी पाएका हुन्छ चराले पनि, हजुर, गुठमा गइसकेपछि सबैले एकजनालाई खुवाउँछ तपाईँले सबैले आ आ गर्छ ए होइन, त्यो जस्तै हामीले चाहिँ किन भनेदेखि आशा सबैलाई हुन्छ, हजुर, भरोसा सबैले लिनु पाउँदैन, एकजना व्यक्तिलाई भरोसा लिन चाहन्छ त्यो व्यक्तिलाई अवश्य नै दिनुपर्ने हो। अब रवि लामिछानेले त यहाँ अब गरौँला केही भनेर आशा राखेर आएका व्यक्ति, तर उसलाई नगरेको अवस्थामा के गर्ने भन्ने प्रस्तावहरूलाई राखेर औँलाएर उहाँलाई काम गर्न दिनु पर्ने थियो। ए यो भन्दै गर्दा हिजो कैलाश श्रेय जो पक्राउ पर्नुभयो कान्तिपुर पब्लिकेसनका अध्यक्ष, त्यहाँ त अब काङ्ग्रेस लगायत केही ठुला मिडियाहरूले यो प्रतिशोधको भावना हो पटक पटक कान्तिपुरमा रवि लामिछानेको सहकारीको बारे लेखियो होइन, त्यसैको प्रतिशोधको बावजुद रवि लामिछानेले पक्राउ गरेका हुन् एकथरी भन्छन्। अर्को थरी के भन्छन् भने धनुषा जिल्ला अदालतले पक्राउ पूर्तिदारी भइसकेपछि मात्र प्रहरीले आफ्नो धर्म निर्वाह गरेको हो भन्छन्। के लाग्छ तपाईँलाई? त्यो त प्रमाणित नभइकन त्यसरी भन्नुपर्ने हुँदैन, प्रमाणित देखेका छैन। हजुर, उहाँहरूले बोलेको भरमा त हामी मिडिया पनि लागेका छन्, तपाईँ हामी जस्तो पनि व्यक्तिहरू लागेका छन्। हजुर, तर हामी पेट भरिसकेपछि मेरो पेट अगायो भन्ने चिजहरू त्यहाँ हुनुपर्ने थियो, तर खाना पकाउनु बित्तिकै मैले खाएँ भन्ने चिजहरू शब्द भयो भने आफूलाई भोकै रहने चिजहरू चाहिँ त्यो देखिन्छ। हजुर, त्यस कारणले गर्दा कुनै कोही माथिबाट पनि आरोप र आक्षेप भनेको चिज सदनमा परिसकेपछि त्यो सदनको कदर पनि गर्नुपर्ने, हाम्रो नेताहरूको त्यहाँ चाहिँ एकदमै सोच परिवर्तन गर्नुपर्ने थियो। तर अब यस्तो महान व्यक्तिहरूले यसरी लाछाछारका काम गर्यो भने अन्तर्राष्ट्रले हामीलाई खेरो गर्दैन, उहाँहरूले गर्दा हामी समेत पनि बेजर भयो, हामी अन्तर्राष्ट्रमा जान सकेका छैन। हजुर, अहिले अन्तर्राष्ट्रमा जाउँ भन्दाखेरि अरूलाई त चाहिँ यहाँ अन्तर्राष्ट्रको व्यक्तिहरूले उहाँहरूले त चाहिँ 25,000 पाइन्छ भने हामी 1,000 काम गर्नु परेका छौँ। ए अहिले विदेशमा लाग्दाखेरि पनि हेर्नुहोस् काम नपाउला भनेर त्यति पनि काम नपाउला भनेर हामी दुखी छौँ। त्यस कारणले गर्दा यहाँको स्थानीयले यहाँको त्यहाँ नेपालीहरू अहिले चाहिँ काम नपाएर त्यति पनि पैसा पाउला कि भनेर आशाले दुवानमा रहेर उहाँहरू विदेशमा त्यहाँ विदेश लागेका छन्। हजुर, अहिले हेर्नुहोस् त कस्तो विलम्ब, यहाँ जुट बनाउने कुनै मिल छैन, जुत्ता बनाउने मिल छैन। हजुर, अनि यहाँ सिमेन्टी बनाउने मिलहरू हराप्दै गयो, त्यहाँ अब विस्थापित भयो हुँदै गयो। अहिले तपाईँ हामीले त चाहिँ केही काम गर्ने कुनै कर्महरू गर्ने छैन, अहिले काम गर्ने व्यक्तिले कुनै चिज काम गर्यो है महिनाको यसरी कमाउँछ भन्ने व्यक्तिहरूलाई टार्गेट गर्छ कि त चाहिँ पैसा कमाउने धन्दाले तर चाहिँ उहाँहरूलाई टार्गेट गरिरहेका हुन्छ। 2-3 लाख रुपियाँ महिनाको कमाएका व्यक्तिहरूलाई ट्याक्स र करले त चाहिँ चुपक्कै पारिन्छ, बरु आनन्दसँग बरु हात यसरी मरे बस्छ काम गर्न चाहँदैन। यो बन्द कसले बनायो गुरुजी? यो देशको प्रवेशले त चाहिँ यी नेताहरूले गर्दा ए अहिले तपाईँ हामीले त चाहिँ हामी महिनाको 50,000 कमाउन 50,000 कमाउँदाखेरि ट्यासले अहिले मत्र किन्नु ट्यास, मत्र बुढाउनु ट्यास, कहीँ त्यहाँ अब जानु मन्दिरमा जानु ट्यास, मन्दिरमा कुनै पिसाब गर्नु ट्यास, पाइलट हिँड्नु ट्यास, कुनै ठाउँमा कहीँ मत्र बिसाउनु ट्यास, हेर्नुहोस् त ट्याक्स अहिले तुरुन्तै पेट्रोल किन्नु ट्यास इत्यादिमा हामी ट्यास तिर्दैछ। हजुर, अनि मत्र किन्दाखेरि पनि ट्यास तिर्नु परिरहेका छन् भनेदेखि हामी बिलबुक तिर्दाखेरि पनि ट्यास तिर्नु परेका छन्। त्यस कारणले गर्दा देश बन्दगी पर्यो होइन, र अब नयाँ आउनेले रवि लामिछानेले केही देशको लागि गर्छन् कि भनेर जनताले आशा गरेका छन्, के भन्नुहुन्छ यसमा? तपाईँ हामी फुटबलमा छौँ अझ पनि, हेर्नुहोस् अहिले केही गरौँला भनेर आशा त हामी तपाईँ हामीलाई छुनेछ,
तपाईँ हामी छँदैछ केही गरौँला भन्ने आशा छ। ए केही रवि लामिछानेले केही गर्छन् भन्ने तपाईँलाई आशा लाग्छ? आशा थियो हो, तर आशा चुक्ना चुर गर्ने अवस्थामा तर उहाँलाई अब मलाई मुटो गऱ्यो भने भन्नुहोस् गुरुजी, मुटो गऱ्यो भनेदेखि म मुटोमा लाने कि काम गर्ने स्वर्थमा लाने? त्यही त अनि अब मुन्टामा पिसेर हामी लाग्नु परेन, काम गर्ने सोच कहाँ आउँछ? काम गर्न दिनु पर्यो नि। ए यसको मतलब रवि लामिछानेलाई काम गर्न दिएनन्, निरन्तर रूपमा संसदमा रवि लामिछाने विरुद्ध नारा लगाइरहे, बाहिर पनि त्यसै गरिरह्यो भने उसले काम गर्ने मोड हुन्न भन्न खोज्नु भएको हो? ए त्यसै गरी अहिले हेर्नुहोस् न, हामी यहाँ नेपाली जन्मिएका थियौँ त चाहिँ यो भूभागमा यति सुन्दरता भूभाग थियो, हामी यति सुन्दरतामा भूभागमा जन्मिएका थिए, यस्तो देव भूमिमा जन्मेका थियौँ हामी, सीता जन्मेको यो भूमि, अनि गौतम बुद्ध जन्मेको हाम्रो भूमि, अनि भित्कुटी जन्मेको हाम्रो भूमि, अनि इतिहासमा पानु कोर्नुलाई सफल भएका हाम्रो भूमि, बाद्री नाम कमाएर चाहिँ शीर्षक जीवन यात्राहरू अगाडि बढेका हाम्रो भूमि, अनि हिमशिखरले हिमालयले चुनेका हाम्रो भूमि, हजुर हेर्नुहोस् न, यस्तो देव भूमिमा हामी जन्मेर पनि हामी देव दर्शनको पावन अवसरको हामीले गुणगान गर्न जानेका छैनौँ। त्यस कारणले गर्दा हामी जस्तो साधु सन्तहरू, हामी जस्तो पवित्र मन भएका व्यक्तिहरू अहिले कुनै चिज केही गरौँला भनेर आशा राख्दाखेरि पनि कसैले ओहो आज त तपाईँले दिनमा 3,000 रुपियाँ कमाए, 3,000 पागल लगाउनु पर्छ भनेर जो व्यक्ति पनि आउन सकियो अहिले कति सजिलो, अनि तपाईँले महिनाको 3,000 डरले 90,000 कमाउँछ, 90,000 तपाईँले त्यास तिर्नै पर्छ भनेर औँलाएर आउने व्यक्ति भयो, अनि हामी घरमा बस्छौँ घरको त्यास तिरौँ, अनि टोयलेट छ हामी टोयलेट बसौँ पानीको त्यास तिरौँ, पानीको हामी पैसा तिरौँ, अनि फोहोरको पैसा तिरौँ, हामी वातावरणको त्यहाँ पैसा तिरौँ, इत्यादि पैसा तिरौँ, तर त्यस कारणले गर्दा हामी बिजुलीको पैसा तिरेर तिर्दै यो 3,000 रुपियाँ भनेको हामी एक दिनलाई पनि पुग्दैन, तर हामी आफ्नो जीवनलाई चलाउनलाई पनि मुस्किल छ, मुस्किल छ। यहाँको व्यक्तिहरू अनि कुनै काम गर्न नसकेका व्यक्तिहरू कहाँ गएर मर्छ, अनि झुन्निएर मर्ने कि बाध्यतावश कि डुबिएर मर्नु पर्ने बाध्यता छ, यो अवस्था पुरानै दलले ल्याएका हुन् भन्न खोज्नु भएको यहाँले? हो एकदमै, चाहे अहिलेको दल मात्रै नभए त चाहे पुराना दलहरूले पनि उनीहरूले एउटा शीर्षक जीवन यात्राहरू अगाडि बढाएका व्यक्तिहरूलाई हामी चुनावमा त चाहिँ भोट दिएर पठाएका व्यक्तिहरूलाई उनीहरूलाई सदनले पनि त चाहिँ स्वीकार गर्नुपर्ने थियो, तपाईँले विनय काम गर्नु हुँदैन, तपाईँलाई नेता चुनाउँछु तर तपाईँले अन्यत्र गर्नु हुँदैन, समाजलाई देखाएर तपाईँले काम गर्नुपर्छ भन्ने अवस्था सिर्जन गर्नुपर्ने थियो, त्यो सिर्जनशील त चाहिँ उहाँहरूमा छैन। अब यहाँलाई म सोध्छु, प्रमुख प्रतिपक्ष दलका कङ्ग्रेसका महामन्त्री गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका र हालका गृहमन्त्री रवि लामिछाने, यहाँलाई कुन मनपर्छ होला? एउटा मलाई मन नपर्ने कोही पनि छैन, दुईजनै उस्तै छ, मलाई मनपर्छ कामको आधारमा, कामको आधारमा होइन, मलाई चाहिँ मनपर्छ दुईजनै मनपर्छ हाम्रो नेपाली दाजुभाइ, त्यस कारणले गर्दा काम कसले गर्छ भन्ने आशाले मात्रै भरोसा लिएर हामी चाहिँ बोल्नुपर्ने थियो, त्यस कारणले गर्दा गगन थापाले गल्ती गर्यो तर उहाँले काम गर्न खोजेका व्यक्तिलाई काम गर्न दिनुहोस्, 1 वर्ष हेर्नुहोस् भन्नुहोस्, अनि त्यसपछि उहाँलाई चाहिँ उहाँको सदनबाट नि उहाँहरूलाई चाहिँ ल 1 वर्ष 2 वर्षलाई तपाईँलाई मैले काम गर्न दिन्छु, हामी सबै तर लागि परौँ परौँला परौँ तपाईँलाई साथ सपोर्ट दिन्छु भन्ने अवस्था सिर्जना गर्नु पर्ने, अनि कामको व्यवस्थालाई व्यवस्थापन मिल्दै जान्छ, उनीहरू त पुरानो हो नि, गगन थापा होइन एकदम पुरानो व्यक्ति हो नि, तर उहाँले मेलो मिलायो भने त मेलो मिल्छ नि, मिल्छ नि, मिलाउने कर्महरू पुरानो व्यक्तिहरूले नजानेका मान्छेलाई सिकाउने एकदम त्यो धर्म हो, त्यस कारणले गर्दा उहाँले आफ्नो पाटोलाई त चाहिँ सिकाउँदै नयाँ मान्छेलाई नयाँ पुर्खालाई पनि हामीले चाहिँ काम गर्न
आँप गरेका व्यक्तिलाई छाती ठक्काएर आएको मान्छेलाई उनीहरूलाई पनि चान्स दिनुपर्छ भने यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर भन्नुपर्ने थियो तर त्यो छैन। अनि रवि लामिछानेलाई काम गर्न दिएनन् भन्न खोज्नुभएको यहाँले? हजुर, रवि लामिछानेलाई काम गर्न दिएनन् र अहिले गगन थापाले पुरानाले नयाँलाई सिकाउनु पर्थ्यो, काम गर्न दिनु पर्थ्यो भन्न खोज्नुभएको यहाँले? हजुर। अब 2084 दुई तिन वर्षको बाँकी छ हो, को प्रधानमन्त्री बन्ला यसो भविष्यवाणी गरिदिनुहोस् गुरुजी यो देशमा? अब खासै मलाई प्रधानमन्त्रीको लागि मैले अहिलेसम्मको चाहिँ यो मैले नभनौँ, तर किन भनेदेखि यहाँ त प्रधानमन्त्री भन्नु बित्तिकै यहाँ त रातारातै मार्ने अवस्था पनि भन्नु पाउँछ। ए यहाँ मन्त्री अहिले तुरुन्तै मलाई बनाएन छ भनेदेखि रातारातै नै त चाहिँ घाँटी रेतन आउनु पर्ने तयारीमा छ अहिले, त्यो त्यस्तो अवस्थाको सिर्जना भइरहेका छन्। त्यस कारणले गर्दा हामी अहिले नभनौँ, तर त्यति बेला त चाहिँ तपाईँले भोटको समयमा आउनुहोस् मसँग इन्टरभ्यू लिनुको लागि, यो मान्छे यति दिनमा मैले हुन्छ भन्ने प्रस्ताव मैले दिएर पठाउँला, अहिलेको लागि चाहिँ कुनै केही नभनौँ। तर चाहिँ अहिले किनभनेदेखि अहिले तुरुन्तै मैले उनीहरूको लापाछाप किन गर्दिनँ, मैले किन अब त्यसरी नगरौँ। त्यस कारणले गर्दा अब उहाँहरूको भविष्यको लागि चुनौती लिएर आउने व्यक्ति त चाहिँ एकदमै चुनौती भन्न नि शीर्षक कर्म गर्ने व्यक्तिहरूलाई चुनाउनु पर्यो कि? अब तपाईँ हामी नै त चाहिँ हामी जानेका छैन, तपाईँ हामी नै मूर्ख, यो हामी त आमा बाउ नि छोराछोरी नि मूर्ख छ। त्यस कारणले गर्दा त्यस्तो मूर्खलाई त चाहिँ हामी भोट राख्ने मान्छे कस्तो होला त? अनि हामी पनि मूर्ख भएन, त्यस कारणले गर्दा भोटै नराख्नुहोस् न, के भन्छ भोटै नराख्नुहोस् न। एकजना काम गर्ने कामदारलाई त चाहिँ उसले शीर्षक, उसले सपना बोकेर आएका व्यक्तिलाई। अनि यो भन्दै गर्दा कान्तिपुर कान्तिपुरका अध्यक्ष जो कैलाश सिरुवा हुनुहुन्छ, उहाँलाई काङ्ग्रेसले त फुल्ली सपोर्ट गरेका छ नि, अनि रासोपाले कार दुईवटा नागरिकता भएको व्यक्ति कृतिमा मुद्दा लाग्छ भनेर रासोपा भन्दैछ, एमाले भन्दैछ, होइन? यो गर्दै गर्दा यो रास एउटा व्यक्ति एउटा कान्तिपुरको अध्यक्षको लागि यत्रो खिचडी किन पाकिरहेछ? होइन, यसमा यसरी हो, अब नागरिकता भनेका चिज हो, हजुर, अहिले इन्डियाका अनिवार्य नियम व्यक्तिहरूलाई हामी नेपाली इन्डियामा बस्दाखेरि पनि राशन कार्ड हुन्छ, हजुर, त्यो दुईवटा नागरिक भयो भनेर भन्नु हुँदैन। अनि इन्डियाका पदाधिकारीहरू यहाँ आएर बसेका छन्, उहाँहरूको पुर्खा पनि त्यहाँ छ, यहाँ पनि उहाँहरूले घर किनेर बसिरहेका छन् भने उहाँहरूलाई पनि नागरिकता दिइरहेका छन्। अहिले अधिकांश नि इन्डियाका पदाधिकारीहरूलाई यहाँ नेपालमा घर भएका व्यक्तिहरूलाई अनिवार्य नै नागरिक दुईवटा छ, ए होइन, रासन कार्डहरू पनि दुईटै छ। त्यस कारणले गर्दा त्यो चिजलाई हामीले चुनौती दिने होइन, उहाँलाई चाहिँ बरु यहाँ नेपालीमा जन्मेका थियो, अन्तर्राष्ट्रको तपाईँले नागरिकता अब खारिज गर, यहाँ नेपाली भएर काम गर्नुको लागि तपाईँलाई सल्लाह सुझाव दिनुको लागि मन्त्रीहरूले नै गर्नुपर्ने थियो कि? ए चोरलाई चोर्न दियो भने त उसले जे पनि लैजान्छ नि, चोर्न नदिनुको लागि आफ्नो टालो बलियो गर्नु पर्यो, आफ्नो कोठा बलियो गर्नु पर्यो, चाबी लिइराख्नु पर्यो, अनि उहाँलाई चाहिँ चोर भन्दा थाहा पाउँदा पाउँदै अब टाला दियो भने त्यसले त चोरिहाल्छ, चोर्दैन, कसले छोडिदियो भने चोर्दैन, यसको मतलब? त्यस कारणले गर्दा हामी आफू सतर्क रहनुपर्ने थियो, आफैमा हामी सदनमा उहाँहरूलाई सदनमै त चाहिँ उहाँहरूलाई सिकाउने प्रभाव उहाँहरूले आफू जानेका व्यक्तिलाई सिकाउने गर्ने हामी सरसँग किनभने त्यहाँ हामी कक्षामा हामी सिक्न जान्छौँ त, नजानेका व्यक्तिले सिक्न जाने हो, ए जानेका मान्छेले सिक्न जाँदैन, तर सिकाउँछ, ए त्यो चिजमा हामीले बुझ्नुपर्ने थियो कि यहाँ नेपालमा खै त्यो भएन, न धर्म छ संस्कार छ, अब अहिले संस्कृत पढ्ने पनि छैन, अहिले नेपाली पढाइ पनि छैन, अहिले यो संस्कार वृद्धि हटिँदै त्यहाँतिर अहिले म एकचोटि जान्छु, यो वंशजको आधारमा पाइने नागरिकता नेपालको संविधानमा होइन, एउटै नागरिकता एउटा व्यक्तिसँग हुन्छ, तर कैलाश सिरुवाको
कान्तिपुरका अध्यक्षको मामिलामा दुईटा नागरिकता भेटियो, यानि कृत्य दुईटा जन्म मिति भेटियो र दुईटा नागरिकता भेटियो भनेर कृत्य मुद्दा परेको छ। त्यो त संविधानको बरखिलाफ होला नि, त्यो त मुद्दा लाग्ला नि, कारवाही होला नि कैला सिरोवालाई। नेपालकै दुईटा नागरिक पायो हजुर, त्यो कसरी भनिदियो भन्दाखेरि अब मसँग तिनवटा नागरिकता छ। किन नागरिकता छ भन्दाखेरि हजुर एउटा हराए होइन, त्यसो होइन त्यसो होइन, हराएपछि त तपाईँको त्यही त्यही प्रतिलिपि त्यो पुरानो नागरिकताको जन्ममिति अनुसार हुन्छ, उहाँको आरोप लागे अनुसार है, मुद्दा परे अनुसार फरक फरक मितिमा फरक फरक नागरिकता नम्बर छ। त्यस्तो त दुईवटा मानिन्छ, जस्तै उहाँले कुनैमा 18 वर्ष पुगिसकेको मानव उदाहरणको लागि, कुनैमा 15 वर्ष पुगिसकेको मानव उदाहरणको लागि, कुनैमा मानव अङ्क 100 भएको उदाहरणको लागि, कुनैमा 90 भएको, यस्तो भएको छ के, दुईवटा नागरिकता लिएको भनेर उदाहरण दिएको है, यस्तै भएको छ। उसले दुईवटै नागरिकता चलाइराखेको कुनै प्रमाणित छ भने उहाँलाई त सजाय दिनुपर्छ, सजाय हुन्छ, त्यो हुन्छ हो। मैले उदाहरण दिएको त्यो मलाई अङ्क नम्बर थाहा भएन, उदाहरण भनेदेखि उहाँले एकजना व्यक्तिले दुईवटा नागरिकताले प्रयोग गरेर उहाँले जग्गा एक ठाउँमा अर्को नागरिक प्रयोग गरेर एक ठाउँ, अनि एक ठाउँ प्रयोग गरेर एक ठाउँमा घर, एक ठाउँमा प्रयोग गरेर एक ठाउँमा घर किनियो भने त्यो दुईटै नागरिकता प्रचलनमा आयो भनेदेखि त्यो सजाय पाउँछ, त्यो सजाय पाउँछ पाउँछ संविधान अनुसार अथवा मुलुकी हेर्नु हुन्छ, त्यहाँ संविधान मात्रै नभई हामी तपाईँ हामीले पनि सजाय दिनुपर्ने छ। तर किन भनेदेखि उहाँले नागरिकता बनाउन एउटा हराए एउटा पाए, तर त्यो नागरिकता चलाउँदै नचलाइकन उसले चाहिँ अब कुनै नागरिकता घटाउनुको लागि पनि अहिले आर्मीहरूले त चाहिँ उहाँहरूको वर्षको न उहाँहरूले नागरिकता दिनुको लागि उहाँहरूले एज घटाएका छन्। पहिलोको नागरिकता 21 वर्ष पुगिसकेपछि आर्मी भएका व्यक्ति 18 वर्षको एज राखेर नागरिकता बनाएका छन्। त्यो त मुलुक एन विपरीत भयो नि हो। अब त्यो एउटा नागरिकता खारिज गरेर उहाँले चाहिँ होइन, जन्म दर्ता चाहिँ दुईवटा बनाएका छन्। मैले अस्ति एकजना मान्छे यहीँ आउनुभएका थियो, दुईवटा जन्म दर्ता, ए एउटा चाहिँ 45 साल 7 महिना 3 गते, एउटा चाहिँ 42 साल 7 महिना 3 गते गरेछ। त्यो पनि त कृत्य हो नि गुरुजी हो। तर त्यहाँ उसले चाहिँ एउटा नागरिकता नचलाइकन उसले चाहिँ खारिज गरेको प्रमाणित थियो भन्ने कुराहरू गरेछन्। मैले थाहा छैन, ऊ आर्मी छ, तर यदि छानबिन भयो भने उहाँ पनि कानुनको फन्दामा पर्नुहुन्छ। हेर्नुहोस्, किनभने कानुन अनुसार मैले अघि उदाहरण दिएँ, अङ्क एक्ज्याक्टली होइन त्यो भनेका 190 होइन, यसै भएको भनेर उदाहरण दिएको हुँ। त्यसैले अङ्क तलमाथि भएमा, वर्ष तलमाथि भएमा दुईवटा प्रतिलिपि छन् भने त्यसलाई दुईवटा नागरिकता मानिन्छ, किनभने नागरिकता नम्बर फरक छ, वर्ष फरक छ, दुईवटा नागरिकता छन् भने त्यो नेपालको संविधान, नेपालको मुलुकी ऐन अनुसार र नागरिकता ऐन अनुसार त्यो अपराध ठानिन्छ, जघन्य अपराध ठानिन्छ र त्यसलाई के हुनुपर्छ गुरुजी? कुनै त अब कर्मचारीको गलत अब कर्मचारीले गलत गर्न सकेला, त्यसमा पनि उहाँले अब जानेर बुझेर त मेरो नागरिक त गलत भयो है भन्ने सुझावहरूलाई त चाहिँ लिएर उहाँहरूले नागरिक सजाउने हिसाबले गयो भने चाहिँ त्यो सही भयो। अब त्यो नागरिकता त चाहिँ उहाँले अब जन्मदर्ता नि दुईवटा मैले भनिहालेँ नि, जन्मदर्ता उहाँले चाहिँ अब जागिर पाउने समय भइसकेपछि उसले जन्मदर्ता घटाएर ल्याउनु भनिसकेपछि उहाँले चाहिँ जन्मदर्ता घटाएरै ल्याएका दृश्यहरू देखिसकेपछि उहाँले जन्मदर्ता सँगसँगै नै नागरिकता बनाएर ल्याएको पनि दृश्य देखियो। तर पहिलोको नागरिकता चाहिँ मेरो जन्मदर्ताको अनुसारको नागरिकता भएन भनेर उसले खारिज गरेको प्रमाणित पनि भेटियो। तर चाहिँ किन किनभनेदेखि उसले चाहिँ नागरिकता नम्बर चाहिँ एउटै भएर त्यो नागरिकता दिने व्यक्ति हुन्छ नि ऊ पनि सजायको भागीदार हुन्छ यदि अनुसन्धान भयो भने होइन। त्यसैले नेपालको संविधान र मुलुकी ऐन अनुसार होइन, मैले अघि भनिसकेँ नेपालमा बसेपछि नेपालको ऐन मान्नुपर्छ, नेपालको संविधान मान्नुपर्छ, नेपालको कानुन मान्नुपर्छ, त्यही अनुसार चल्यो भने नेपालको कानुनले त्यसलाई सही ठान्दछ गुरुजी। होइन भने नागरिकता कृत्य गरेको छ भने मुलुकी ऐन, नागरिकता ऐन, संविधान अनुसार त्यो जघन्य अपराध हो गुरुजी हो।
ल समय दिनुभयो र जाँदा जाँदै जो 14 करोडको शिव मूर्ति बनाउँदै हुनुहुन्छ, आज नेताले तपाईँ जस्तै सोच गरिदिएको भए हेर्नुहोस् त, झारफुक गरेको पैसाले तपाईँले 14 करोडको मूर्ति बनाउँदै हुनुहुन्छ, देशका मा तलब खाइरहेका नेताले देश बनाउँछु भनेको भए तपाईँको मूर्तिभन्दा पनि हजारौँ गुणा देश सुन्दर हुन्थ्यो। मूर्तिलाई जय शिव भन्दै हजुरसँग म केही कुरा गल्ती भए माफी माग्छु, जय श्री शम्भु भन्दै शिव तान्त्रिक गुरुसँग बिदा लिन चाहन्छु। हस्त नमस्कार। नमस्कार भन्न चाहन्छु सबैले, यो युट्युब हेर्नुभएका भक्तजनहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले गल्ती गरेको भए तापनि त्यसमा माफी चाहन्छौँ। अनि साथमा मैले भन्दै गरेका थिएँ त, जहाँ हामी 108 फिटको महादेव मैले 14.5 करोड रुपियाँ मैले खर्च गरिसकेका छौँ, खर्चै गरिसकेका छौँ, अरू अझ पनि बाँकी छ। तर त्यहाँ झनै झनै अझै त्यहाँ मैले बनाउनुको लागि त्यहाँ तत्पर छन्। तर कुनै हाम्रो नेपालमा केही हो, राजनीति उठुलबिठुल छ, राज्य अहिले व्यवस्थापन छैन, अनि त्यो मात्रै नभई हामी जीवनमा चलाउनुको लागि मुस्किल छ। खाना खान नपाएर ढल ढलमा मान्छेहरू खाना नपाएर मरेका व्यक्तिहरू देखिरहेका छन्। अहिले हेर्नुहोस् न, देशको परिवेशले गर्दाखेरि पनि यसरी पुगल हामी चाहिँ चलाउन नसकिने अवस्था हाम्रो नेताहरूले गरेका थिए। त्यस कारणले गर्दा हामी नेताहरूलाई के सुझाव र सल्लाह दिनुपर्छ भने, तपाईँ हामी जनता भएर, तपाईँ हामी एउटा संस्कारमा रहेर उहाँहरूलाई त चाहिँ यही च्यानलद्वारा प्रतिवेदन जारी गर्छु। मैले तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु, मन्त्रीगण, मन्त्रीज्यूहरू, अनि इत्यादि सांसदहरू, अनि सभासदहरू, अनि यो देश चलाउने पदाधिकारीहरू, अनि हाम्रा कर्मचारीहरू, अरू सबैलाई यी कल्पेश्वर महादेव भनेका कल्पना गरेका पुरा गर्ने भगवान् हो। कल्पना भनेर मनमा हात राखेर तहाँ तपाईँ जहाँ भए तापनि जहाँ जान्छु भन्छ त्यो कल्पनाले हाम्रो देह चलाएका हुन्छ। ती देहको साथ दिने भगवान् कल्पेश्वर महादेव हुनुहुन्छ। त्यो छोएर सङ्कल्प गर्नुहोस् तपाईँले यो देश चलाउनुको लागि नायक बन्ने व्यक्ति जो आउनुहोस्, त्यो सत्यले अवश्य नै कृपा गरिन्छ। आउनुहोस् हातमालो गर्ने हामीसँग सामुमा यी च्यानलद्वारा। नमस्कार, म शिव तान्त्रिक तपाईँहरूकोसँग साथ लिँदै भरोसा लिँदै मैले यो वचनबद्धता दिएका छौँ। आउनुहोस् हामीसँग हातमालो गर्नुको लागि। जय होस्, म शिव तान्त्रिक। जय शिव तान्त्रिक।